12 वर्षमै उमेरन्न सन् 1993 सालरी जन्मभूमि भुटान पीसी प्रल्तुप बाध्यता चलिगाई फेरि खे बाजुए युल नेपालर्न शरणार्थी जीवन 16 वर्षसम्म थोल्तुप बाध्यता फेरि सन् 2008 सालरी अमेरिका यासी सन् 2019 सालरी नेपाल खसी थमै परिवार निपालो 75 वर्ष लिगाई पुनर्मिल तब फिल्मी कथा धुम्बे भोगाई मुब युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिका बे संस्थापक अध्यक्ष प्रदीप कोने तमुए कथा तियाबे तमुदारी अमेरिकारी छर्दिसी टिप भुटानी तमुजोको एकजुट तसी सन् 2017 सालरी स्थापना तब संस्थाको युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिका चु संस्था अमेरिका तितोन लसी 27 इकाइ मु चु ए संस्थापक अध्यक्षको प्रदीप कोने तमु प्रदीप कोने तमु तोको दोस्रो कार्यकाल अध्यक्षता लरिमु चु संस्था तमु संस्कार संस्कृति जगेर्न लबै लागि चुरी आपत तमुजोगलाई तमु संस्कार संस्कृति लुबै लागि बेल्ले क्रियाशील मु कोलोजोको लगायत थेब तानलाई समेट्दै विभिन्न कार्यक्रम आयोजन लसिन खरिमु प्रदीप तमुए कार्यकालरी जगमात्र आङी घृ टोली तमु संस्कार संस्कृति रब सेवा लागि 2019 सालरी नेपाल सुदे खलो समय विभिन्न तमु नासाको सिरोसी विभिन्न सङ्घ संस्था निबालो मिटिङ लसी ले जानकारी सङ्कलन ललो च क्रमर्न पर्द्यु तमै लागि च भ्रमण संस्थागत मात्र आत पारिवारिक सुते तै पर्द्यु तमै चिप भन्द ले यादगार तै पर्द्यु तमै परिवार 75 वर्ष लिगाई पुनर्मिलन तल्लो 75 वर्ष अहिले खिए आगेला कोर्दिसी टिब 94 वर्षीय नासिरी तमु खिल थामदिल आँखाला तिहाँ भन्द 75 वर्ष असभ्य घटना छैले चिम पमनासर जोहनु न अहिले दिन खै आबै भौजी जी आधो जोपम भौजी कि फेरि जोड्नु बा खनि हाले कि चु धेरै यहाँ नै बिग आइ फ्रै छु अहिले डान्सर र बेसी छ त सिँचारी कर्मी पो अब है महा प्रको पिबिन बे महाङ गजे महाङ्गिरो सोरङ गजे कोही चिरङ गएर बे काँधर झन् झुवाई पैसा चियो चुरु गाँठलाई चाखी यो र अझ पैँदै चलिया रेङ्गै चलियाला हे छोरी फर्दै गलाइ मै आज चुपी के चाबी गलाइ पिन्छ चाबी गलाइ पिन्छ यार दोकानी तसखबतिर गलाइ बेच्नु माया नमलाई छैली मया ब केसु तमुलाई मेब कोसिसु त्यो लब ताबिम केस बहादुर तमु मेरो केसु दाई चाहिँ इन्डियामा यस्तो काठ चिरनमा मुढ बगाउने मैले सुनेको र म सानसानो थियो सम्भवतः म चाहिँ 8-9 वर्षको थियो त्यतिखेर उहाँहरू खोज्न जानुभएको खोज्न जाने क्रममा केसु दाई मुढ चिरेर मुढ बगाउने ठाउँमा छ भनेर कहीँ गाउँलेबाट र चिन्जानको व्यक्तिहरूबाट चाहिँ सुन्नमा आएको र एउटा दाई अथवा एउटा चाहिँ छोरा यसरी हराउँदा त विडम्बना सबैलाई हुन्छ खोज्न जानुपर्छ भनेर अभियान लिएर उहाँहरू जानुभएको बाबा र सोल्टी टेकबहादुर भेना टेकबहादुर जानुभएको तर पाउनु भएन तर केसु तमु भुटान दुन चर्न घरबार लसी टिन च केसु तमु नातिको प्रदीप तमु म चाहिँ अब भुटानमा जन्मेँ भुटानमा चाहिँ म 12 वर्षको मात्र थिएँ तर मलाई थाहा थियो मेरो बाजे चाहिँ नेपालबाटै गएको भन्ने मेरो पुस्ता बढी भएको लामा थिएन बाजे जानुभएको बुवा जन्मिनु भयो भुटानमा र म जन्मेँ र मलाई चाहिँ भुटानबाट नेपाल आउँदाखेरिको अवस्थामा हामी चाहिँ अब देशको त्यस्तै राजनीतिक समस्याले गर्दाखेरि मलाई यति मात्रै थाहा थियो म मेरै बाजेको देशमा चाहिँ म शरणार्थी भएँ भन्ने र त्यो चाहिँ हो एउटा हकिकत है आफ्नै बाजेको देशमा आफू शरणार्थी हुँदाखेरिको पीडा त्यो चाहिँ अब तपाईँहरूलाई त्यो महसुस नभएको पनि
र तपाईहरुले त्यो कुरालाई अनुभूति पनि गर्न सक्नुहुन्न ज जसले त्यो शरणार्थी जीवन बिताए तिनीहरुलाई थाहा छ र म चाहिँ कस्तो मान्छे भन्दाखेरि हामी चाहिँ कस्तो मान्छे भन्दाखेरि आफ्नो बाजेको देशमा तो फलना देशको भुटानको भन्ने र भुटानले पनि तो भुटानको तो चाहिँ नेपालको भन्ने र त्यो भेडाको चिन्डो उभो न उदो हुन्छ नि अब यस्तो खालको परिस्थितिको चाहिँ जीवन हामीले गुजारेका छौँ नेपाल र नथमै बाच्यो देश र शरणार्थी जीवन थोप प्रदीप तमु स्वतन्त्र शिक्षालाई प्राथमिकता पिसी ओसो प्रय दस कक्षासम्म नेपाल र नखे च लिगै प्लस टू नेरो ब्याचलर सिक्किममा अहिले लै च लिगै मास्टर डिग्री चाहिँ नेपाल अहिले लै ठुलो भएर जानुपर्छ भन्ने सोच चाहिँ मेरो भइराखेको थिएँ म एकचोटि चाहिँ बाजेको जन्मस्थल पुग्छु नै पुग्छु म चाहिँ आफ्नो मान्छेलाई पत्तो लगाउँछु लगाउँछु भन्ने पनि सोच विचार भएकै नै हो तर के भन्दाखेरि एक खालको त्रास पनि थियो त्यहाँनिर जब त्यहाँनिर चाहिँ गुरुङ गाउँमा चाहिँ गुरुङ भाषा बोलिँदैन उनीहरूलाई चाहिँ ठेम्मर भनिन्छ र उनीहरूलाई चाहिँ घरभित्र प्रवेश पनि हुँदैन भन्ने खालको चाहिँ हाम्रोतिरमा यस्तो हल्लाहरू चाहिँ थियो र त्यस कारणले गर्दाखेरि पनि म आमाहरूलाई मैले भनिरहेको थिएँ म जान्छु भनेर भन्दा भन्दै पनि घर परिवारले पनि तँ एक्लै जान नसक्ने त्यत्रो ठाउँ कहाँ हो के हो फेरि केही छैन कसरी जान्छस् कुन आधारमा जान्छस् भन्दाखेरि पनि मैले जानु कोसिस आउनु कोसिस गरेका थिएँ त्यतिखेर पनि तर अब भनौँ न आफ्नो शैक्षिक क्षेत्रमा धेरै लगनशील भएर पढिराख्दाखेरि परिवारहरूलाई चाहिँ अब भाइ बहिनीहरूदेखि सबैलाई चाहिँ उनीहरूलाई पनि सपोर्ट गरिराख्दाखेरि त्यो समय रहेन चल्ली गएँ 2008 साल अमेरिकी सरकारले अमेरिका बोइसेरे तोकोसम्म तान परिवार तोको अमेरिका न टिरिमु प्रदीप तमै आमा भाइ बहिनी मृस्यो छ चमी तान अमेरिका न म स्वतन्त्र शिक्षालाई प्राथमिकता पिप प्रदीप तमै भाइ बहिनी जोगो लै सुदे छाबन शिक्षा रे ओसो लैमु प्रदीप तमै भाइ पर्वत तमो फार्मास्युटिकल डक्टर मु च हिसाब होइन चर्न जागिरे म छैलिन बहिनी ममता तमु साइकोलोजी मास्टर्स लसी साइकोलोजिस्ट रूपरी जागिरे म चमी चाहिँ तोगो युनिभर्सिटी दोस्रो वर्ष खेरे म बिसिरे तान परिवार बिल्ले खेबा छ्याबा छ्याबा जागिरे लसिन् प्रदीप खी चाहिँ अमेरिका यासिरे फेरि फिजिसियन एसिस्टेन्ट एसोसिएट डिग्री खेल्छिन् मुला तर व्यापार लभ विचार खसी व्यापार आए लैदी तोगो यहाँरा दोकान सञ्चालित म अमेरिका रे शिक्षालाई आधार लसी ओसो प्रप तैरी तोगो व्यापार संस्थागत पारिवारिक तान क्षेत्ररी सफल मु प्रदीप तम तर सुदे खिए बाजुए थाकथलो खिए वंशज मेलथोप जिम्मेवारी मुला प्रदीप तमुनी दाजुभाइ बसेर गुगलबाट हेरिरहने आफन्त त अब कसरी थाहा पाउने तापुरङमा कोही त नम्बरसँग कोही छैन बाजेकोबाट कन्ट्याक्ट भएको थिएन बाबाकोबाट कन्ट्याक्ट भएको थिएन एकैचोटि यो त कम्युनिकेसन ग्याप चाहिँ लगभग टु जेनेरेसनको कम्युनिकेसन ग्याप हो नि त र त्यो कारणले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारै नै परेको तर हामीले चाहिँ यो जिल्ला यो ठाउँमा चाहिँ पक्कै हुनुपर्छ भन्ने हामीले लागेकोले गर्दाखेरि गुगलहरूबाट सर्चहरू गरिराखेकै हो र गाउँहरू पनि हेरिराखेको तर बाबा त्यो थक होला भन्ने चाहिँ एकतिर मुक्तिनाथ को छेउतातिर बगिरहेको थाकोलाई देख्दाखेरि र तपाईँ देख्दाखेरि चाहिँ हामी आफै नै कन्फ्युज भएको दाजुभाइ नै अरे कसरी बाजे चाहिँ त्यहाँ थकोलाको त्यताबाट अनि फेरि तपरङ भन्छ कि तपरङ चाहिँ थकोलाको छेउछाउमा पनि छ कि भनेर त्यहाँ तपरङ पनि खोजिहिड्यौँ हामीले है त्यता खोज्दाखेरि फेरि थकोलातिर त फेरि थकालीहरू बस्ने चाहिँ भन्ने कुरो रुन पत्तो लगाएर हामी चाहिँ एकदम अन्यलमै थियौँ सामाजिक सञ्जालले माध्यममा अहिले तमु साहित्यिक मञ्चमै गौरी तमु निबालो सम्पर्क तैसेरे प्रदीप तमुलाई ले सजिलो तै परिवार निबालो सम्पर्क तै पुनर्मिलन लागि थिए आधार तै अब यहाँ गाउँबाट चाहिँ अब एकैजना मान्छेले मात्रै बिहे गरेर हराएको मान्छे भने चाहिँ मेरै बाजे हो नम्बर वानमा अब तपरङैबाट जानुभएको भने मेरै बाजे हो अनि मेरो बाजेले चाहिँ अब बाजेको बाबाहरू चाहिँ अब तपाईँको चाहिँ के भन्दाखेरि मुखिया अथवा त्यो गाउँको चाहिँ मामलो मिलाउने यताउता शासन गर्ने यताउता गर्ने भन्ने कुरोहरू पनि बोजूले भन्नुभएको त्यो कुरोहरू सुन्दाखेरि पनि सबै कुरो मिलेकै हो तर जब म चाहिँ जाँदै गर्दाखेरि त्यो बाटोमा थक यो खोलाको नाम के हो भन्दाखेरि त्यो ड्राइभर भाइले भतिज पनि हुनुहुन्थ्यो थक खोला भन्ने बित्तिकै म चाहिँ मैले पुरै 100% विश्वास भयो र मैले त्यतिखेरै खुसीको मैले एउटा अनुभूति पनि गरेँ र मैले प्रकट पनि गरेँ उहाँहरूले पनि सुन्नुभयो है र मलाई यति खुसी लागेको छ अब चाहिँ म अघि पनि भने अब चाहिँ म मर्दाखेरि शान्ताले मर्न सक्छु मेरोमा अब गिटगिटेपन रहेन केही छैन अब हजुर खिए प्रगोली नास तपराङ दुसी तान नास्थेमि निबालो तोई पोखरण मुब नास्थेमि तोई पुर्खौली धिलाई सङ्ग्रहालय बन्दीब इच्छा मुब पर्थिम बेल्ले खुसी मुला पोखरी मुब समाज भाइ खलक ताने विभिन्न कार्यक्रम थेसी प्रदीपलाई परिवारे नयाँ सदस्य रूपरी स्वागत ललो प्रदीपे मल्छ्यो पवित्र तमु प्रदीपलाई यम छबिम
आफ्नोको लागि मात्र नसोचिकन एउटा वंशको लागि एउटा तमु जातिहरूको लागि र आफ्नो संस्कारको लागि अभियानमा पनि लाग्नु भएको छ नेतृत्व गरिराख्नु भएको छ म एकदमै खुसी छु र यो मेरो मामाले गोथाने परिवारको पक्कै पनि उहाँले शिर ठाडो पार्नु भएको छ तप्रङ गाउँको शिर ठाडो पार्ने छ र सम्पूर्ण इष्टमित्रलाई नि उहाँले चाहिँ एउटा गोरेटो देखाउनु हुनेछ र उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु पर्दी तमुसुदे खिलाइ परिवार हिसाबै तानै किमा बेले खुसी मु छ हिसाब नै खिए जिम्मेवारी बहन लब तान लब उहाँहरूले मलाई माया गरून् उहाँहरूले मलाई आफ्नै छोरा नाति जस्तो गरेर चाहिँ ठाउँमा म ताप्राङ्गेको एउटा चाहिँ बिरुवा भएकोले गर्दाखेरि तप्राङ्गेको बिरुवा भएकोले गर्दाखेरि मलाई त्यहीको रूपले मलाई हेरुन् त्यति मात्रै म चाहन्छु भने यहाँनिर तप्राङ्गेले के गर्छ र तप्राङ्गेको सदस्यले एउटा परिवारले यहाँ समाजको लागि के गर्नुपर्छ है त्यसको रूपमा चाहिँ म पनि उहाँहरूलाई चाहिँ बरु सहयोगहरू गर्न चाहन्छु मेरो तर्फबाट यो गाउँ समितिले अथवा यहाँ पोखरामा भएको ताप्रे समाजले तमु समाजले चाहिँ के गर्छ त त्यसमा जति भाग लाग्छ बरु त्यसको दोब्बर भएर पनि म गर्न सक्छु म सहयोग गर्न चाहन्छु प्रदीप तमु सुई मात्र आङ्गी व्यापारै सुते ओसो खलखाइमो खे बाज्यू केसु तमु बजे मनमाया तमु नेरो आप मानवीर तमु स्मृति तमु सांस्कृतिक प्रतिष्ठान रि 375,000 अक्ष कोष स्थापना लसी स्वा र जेहेन्दार तथा गरिब तमु विद्यार्थी जोगोलाई छात्रवृत्ति पिमो पारिवारिक पुनर्मिलन लिगाई प्रदीप बर्वे बाज्यू केसु तमु नेपाल न पिसी यावत थेबम ऋष्यो क्यानाडा रि चमी जौनी बालो टिला सन् 2020 फेब्रुअरी नि क्यानाडा यासी तोसी आशीर्वाद कि च बजे सिसेरे गृह नाती हिसाबै तमु संस्कार लल्दुब तान के लै प्रति तमु तान बजे जोगो लै गृह छ्याप उपारे रूपरि प्रस्तुत तब मको यही च मध्यस बन्द खुसी निर सन्तुष्टि मूल नासिरी तमु 75 वर्ष अहिले खिए हागे लै कुर्देशी टिब नासिरी हागे रूपरि नातियोम बेल्य धन्य मूल 94 वर्षसम्म शोभ सार्थक थल ไม่อายมนต์ต้องไงมันคอยมนต์ดูมีมนต์ต้องไงครับตัวคุยชื่อตัวเองนะจังก็ชาติสันตุตมเมื่อที่สมัยอายขมงานแล้วเจอเรื่องก็สันตุตัยอายบิดีไว้ต่อละอายปอนะอายงั้นเป็นเบี้ยไม่ยอมนะนี่หันยิ่งต้องไม่ยอมนะ